आज हामी चाहिँ फेरि आँप फन्ड गर्न आँटेको छौँ। अस्तिको पालि चाहिँ अम्बक खन्ड गरिसक्यौँ होइन। धेरैको लागि चाहिँ धेरैहरूलाई चाहिँ मन परेर होइन मेरो भिडियो। साथीहरूले पनि भन्दै थियो क्या आँप फन्ड चाहिँ कहिले आउँछ भन्दै थियो। अब 6 दिन भइसक्यो। 6 दिनपछि हालैमा हामीहरूले चाहिँ 1-2 दिनपछि नै आउँछौँ भन्दै थियौँ। ल अब हामीहरूले चाहिँ अम्बक खन्ड चाहिँ त्यो अम्बक देख्न सक्नुहुन्छ। त्यो आँप देख्न सक्नुहुन्छ। हो त्यहाँ जाने अनि गर्ने। ल सबैभन्दा सुरुमा यो भ्लग सुरु हुँदा भन्दा अगाडि चाहिँ सबैजनाले सब्सक्राइब लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। अनि यो चाहिँ मेरो बहिनी हो। बहिनी र म आज एक ब्याग आँप लिन जान्छौँ। त्यहाँको आँप मिठो हुन्छ अरे क्या। त्यसैले ल अब भिडियो स्टार्ट। लु एकैछिन ल तपाईँहरूले 0:01 सबै लाइक सेयर सब्सक्राइब गरिदिनु होला। 3 2 1 0 ल गरिसक्नुभयो होला। ल अब हामीहरू चाहिँ फेरि आँप लिन जाँदैछौँ। जाउँ। कस्तो राम्रो है। अहिले भर्खर पानी परेर रोकिएको छ। थोरै त पानी परेको नि माटो भिज्ने ठाउँ छ लाग्दैछ। यहाँ त पर्सको कसले खान्छ त्यत्रो अघि अहिले कति बज्यो? ठ्याक्क 6 बजे छ। त्यत्रो यत्रो 6 बज्दा नि यस्तो छ नि। हामीले भर्खर त रोकेको यहीँ छ घर। अब हामीले चाहिँ रोकाउनु पर्यो। बिहान गर्ने भनेको होइन। धेरै गर्मी भएको थियो होइन। अनि त्यसैले अब बिहान गर्ने बिहान अरे बिहान त अलिक बिहानदैन चर्च गइन्छ शनिबारको बेला। आइतबार पनि त्यस्तै हो। आइतबार गर्ने भनेको अब अलिक ढिलो हुन्छ भनेर के भन्छ अहिले भर्खर पानी परेको थियो। बिहान दिउँसोभरि चाहिँ गर्मी भएको थियो होइन। त्यसैले अब रातिको बेला गर्नु आँटेको छौँ। हात्ती देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ अलिक सेतो भएछ कालो त। ल जाउँ। ल अब चाहिँ हामीहरू जाँदैछौँ। अलिक सानो अलिक बिस्तारै हिँड्ने। फेरि अब कसरी चढ्नु त आउँदैन। यहाँ हाला हो भए चाहिँ चढिन्छ। यहाँ लिएर आउँछ कति धेरै रोड थियो नि। लु सकेन है। अब खोइ म जान्छु एकपल्ट। बलभन्दा धेरै बुद्धि चाहिन्छ। बल र बुद्धि छैन बनाउन। सक्छौ र तिमी। रोटी देख्न सक्नुहुन्छ गाइस। किरा मान्नुहुन्न धर्ममा। अब कसैलाई हेल्प गर्नु पर्यो। हेल्प माग्नु पर्यो। कति धेरै रोट्यो। यहाँ छ रोटी। यहाँ लागिसक्यो हौ मलाई। आउँदैछ रोटी। अब मेरो खुट्टा मुनि होला टोक्नको लागि। सिधै चढ। सकिने र फर्सीको मुन्टा। फर्सीको पट हो नि। फर्सीको मुन्टा ल्या। फर्सीको मुन्टा हालेको कमिरालाई पो हान्दो रहेछ। एकैछिन ल नत्र कमिलालाई नै लाग्दैछ। ल्या जरो ल इभा लट्ठी लिएर आऊ त लट्ठी। लट्ठीले झार्ने भइहाल्छ ल। ल जाऊ लिएर आऊ। लट्ठी लिएर आऊ न। जाऊ
फेरि सबै देखिन्छ कत्रो मेरो गरेको खै आउँदैन त एकछिन ल गाइस म यहाँ भिडियो बन्द गरेर पर्खिन्छु मैले चाहिँ यहाँ लट्ठी ल्याइदिइसकेँ अब चाहिँ हेर्नु पर्ने ओइ केटा ओइ पानी चिस्काएको अहिले भर्खर पानी परेको थियो नि त थेट पानी पनि कति परेको छ ओ लडिन्छ है मुनि आगोहरू उडेको हो मुन्ने हातमा ब्ल्याङ्केटहरू हातदेखि ब्ल्याङ्केटहरू हाल्यो यहाँ ए झर्छ है बन्द गर झरो किन हराएको ए यत्रो ठुलो छ यहाँ त यति भइसक्यो गुलियो पनि परेछ ए यहाँ राखौँ न सबै चोप रहेछ लु कतिवटा भयो अब थाहा पनि भएन कति जाने होस् अब जाउँ ल यति मात्र भेट्यो यहाँ हाल्नु त अब झारिसकेर यहाँ मिठो रहेछ अमिलो छ हौ घरमा नुनसँग खाएर झन् मिठो हुन्छ कहाँ दानामा टोकेको कहिले जानमा छ क्या अहिले ल सबैजनाले लाइक सेयर र सब्सक्राइब गरिदिनु होला आँप खानु मन छ भने होइन ल आजको लागि यति नै ल बाई अर्को पालि फेरि भेटौँला